हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै नयाँ खालको भिन्डीबाट बनेर तयार हुने परिकार लिएर आएकी छु। आज भने म हजुरलाई भिन्डी साँधेर देखाउने छु। थोरै सामग्रीमा बनेर तयार हुने छिटो अनि मिठो यो साँधेको भिन्डी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसको लागि मैले यहाँ लिए 300 ग्राम भिन्डीलाई राम्रोसँग पखालेर। अब यो पखालेर राखेको भिन्डीलाई काटेर तयार गर्ने। मैले भने यसलाई यसरी लाम्चो आकारमा काटेर तयार गर्दैछु। हजुरले यसलाई गोलो आकारमा पनि काटेर तयार गर्न सक्नुहुन्छ। यसरी यहाँ सबै भिन्डी काटिसकेपछि अब भने हामीले यो भिन्डीलाई भुट्नु पर्ने हुन्छ। भुट्नको लागि भने मैले यहाँनिर एउटा प्यान बसाले। अब यो तातेको प्यानमा राख्ने तेल। ग्यासको हिटलाई चाहिँ हामीले हाईमा राख्ने र तेललाई तात्न दिने। तेल राम्रोसँग तातिसकेपछि अघि हामीले काटेर तयार गरेर राखेको भिन्डी यसमा हालिदिने। सबै भिन्डीलाई हालिसकेपछि अब यसलाई हामीले राम्रोसँग चलाइदिने। अब हामीले भिन्डीलाई नछोपिकन यसरी नै चलाउँदै भुट्नु पर्ने हुन्छ। छोप्यो भने चाहिँ भिन्डीबाट पानी निक्लिन्छ र यो एकदमै चिपचिप हुन्छ। त्यसैले हामीले यसलाई भुट्दा चाहिँ नछोपिकन यसरी बेला बेलामा चलाउँदै भुट्नु पर्ने हुन्छ। ग्यासको हिटलाई चाहिँ हामीले हाईमा नै राख्नु पर्ने हुन्छ। ग्यासको हिटलाई हाईमा राखेर यसलाई चाहिँ बेला बेलामा चलाउँदै भुट्दा चाहिँ लगभग 7 देखि 8 मिनेटको टाइममा चाहिँ यो भिन्डी भुटेर तयार हुन्छ। यसलाई चाहिँ हामीले डढ्न नदिनको लागि यसरी बेला बेलामा चाहिँ चलाउँदै गर्नुपर्छ, छोप्नु चाहिँ हुँदैन। र यो भिन्डीमा चाहिँ हामी केही नराखिकन यतिकै भिन्डी मात्रलाई भुटेर तयार गर्छौं। पछि मात्र सार्ने बेलामा यसमा अरू मसलाहरू हाल्नेछौं। त्यसैले सुरुमा भुट्दा चाहिँ हामीले यसमा मसलाहरू केही पनि नराखिकन यसरी भुटेर यसलाई तयार गर्छौं। केही बेर यतिको भुटिसकेपछि अब भिन्डी पाकेर तयार छ। यसलाई सेलाउनका लागि राखिदियौं। त्यतिन्जेल चाहिँ यसलाई चाहिने मसलाहरू तयार गर्ने। त्यसको लागि मैले एउटा सिलौटामा राखे अदुवा र लसुन राखेसँगै यसमा राखे मैले 6 वटा सुकेको खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी चाहिँ त्यही अनुसार घटिया बढी राख्न सक्नुहुन्छ। यो राखे सँगसँगै यसमा राख्ने केही दाना टिमुर, जसले चाहिँ एकदमै स्वादिलो बनाउँछ यो साँधेको भिन्डीलाई। अब भने यसलाई हामीले पिसेर यसको पेस्ट बनाएर यहाँ तयार गर्ने। मैले यसलाई यहाँ सिलौटामा पिसिरहेको छु। हजुरले यसलाई मिक्सरमा पनि पिसेर तयार गर्न सक्नुहुन्छ। केही बेर यतिको पिसेपछि हाम्रो यो पेस्ट बनेर यहाँ तयार भइसकेको छ। यतिको तयार भइसकेपछि यो पेस्ट अब भने हामी भिन्डीलाई साँधेर तयार गर्नेछौँ। त्यसको लागि चाहिँ मैले एउटा यहाँ बाउल लिएँ र त्यसमा राखेँ अघि हामीले भुटेर राखेको भिन्डी। सबै भुटेको भिन्डी यसमा हालिसकेपछि अब भने यसमा राख्ने अरू सामग्री, जसमा चाहिँ मैले लिएकी छु मसिनो गरी काटेको मिडियम साइजको एउटा प्याज। यो राखे सँगसँगै मैले यहाँनिर एउटा राखेँ हरियो खुर्सानी। हजुरले पिरो आफ्नो स्वादअनुसार राख्नुहोला। अब यो सँगसँगै राख्ने यसमा स्वादअनुसार नुन राखेसँगै यसमा राखेँ मैले 2टा मिडियम साइजको पोलेको टमाटर। यसको ठाउँमा हजुरले उसिनेको टमाटर पनि राख्न सक्नुहुन्छ। अब भने यसमा राखिदिने अघि हामीले पिसेर तयार गरेको नुन खुर्सानीको पेस्ट। यो राखिसकेपछि अब यसलाई झान्नको लागि तेल तयार गर्ने, जसको लागि तातेको प्यानमा राखेँ मैले तोरीको तेल। तेल राम्रोसँग तातेपछि यसमा राखेँ मेथीलाई अब राम्रोसँग फुराउने। मेथीलाई केही बेर यतिको कालो हुने गरी फुराइसकेपछि ग्यासको हिटलाई अब अफ गरिदिने। यो तेललाई हल्का सेलाउन दिने। यो तेल हल्का सेलाइसकेपछि यसमा चाहिँ बेसार राखेर अब हामीले यो तेलबाट भिन्डीलाई झानिदिने। यो तेलले झानिसकेपछि अब चाहिँ यसलाई हामीले मोल्नु पर्ने हुन्छ। मोल्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले यसमा राखेको यो पोलेको टमाटरलाई हातले यसरी म्यास गर्ने। यो मजाले पाकेको हुनाले यसलाई पिसिराख्नु पर्दैन। यदि हजुरलाई अप्ठ्यारो लाग्छ भने मिक्सरमा पिसेर पनि हाल्न सक्नुहुन्छ। तर पिसेर हालेको र यसरी म्यास गरेको स्वादमा चाहिँ फरक पर्छ। यो टमाटर म्यास गरिसकेपछि यसमा राखेँ मैले कागतीको रस स्वादअनुसार। कागतीको रस छैन भने हजुरले चुकमिलो पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि अब हामीले यो सबै सामग्रीलाई एकदम मजाले हातले यसरी मिचेर मोलिदिने र सबैतिर मिक्स गरिदिने। यसरी यसलाई हामीले 2 मिनेट जति मजाले मोलिसकेपछि हेर्नुहोस् त, हेर्दै खाउँ लाग्दो एकदमै मजाको यो साँधेको भिन्डी बनेर यहाँ तयार भयो। यसरी मोल्दै गर्दा चाहिँ भिन्डीबाट नै मोइस्चर आउने हुँदा यो एकदमै लपक्कै पर्छ। हजुरले यसमा पानीहरू केही पनि एक्स्ट्रा मिसाउनु पर्दैन। अब भने हेर्दै खाउँ लाग्दो छिट्टो मिठो यो भिन्डी साँधेको बनेर यहाँ तयार छ।
हजुरले पनि यसरी नै यो सजिलो रेसिपी एकचोटि ट्राई गर्नुहोला र हजुरलाई आजको यो नयाँ रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि यस्तै नयाँ र युनिक खालको छिटो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला हजुरको दिन शुभ बितोस् थ्यांक यू